यो गठबन्धन राष्ट्रका लागि नै अनुचित छैन भन्ने तर्क गरिरहेको नेपाली कंग्रेसले गठबन्धनलाई कसरी लिएको छ र सरकारसँगको सहकार्य के हुन्छ लगायतका विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता बद्री पाण्डे। पाण्डेजी, यहाँलाई स्वागत छ। अब अहिले यो गठबन्धन मुलुककै हितमा छैन भन्ने कुरा भइराखेको छ, कुन अर्थमा हितमा छैन भन्ने निष्कर्ष कङ्ग्रेसले निकालेको जस्तो लाग्छ? अब संविधान कार्यान्वयनको जुन हाम्रो अभिभारा थियो, हजुर, कार्यभार थियो, त्यो सबै तहका निर्वाचन सम्पन्न गर्दै अगाडि बढिरहेको थियो र अहिले सरकार जुन सहमतिका साथ बनेको छ माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका बिचमा, यो गति नै एक प्रकारले बिच बाटोमा चाहिँ यसमा असहजता उत्पन्न भयो। किनभने हामीले केवल सरकार गठनका लागि मात्रै काङ्ग्रेस माओवादीको सहमति थिएन, सरकार गठन गरेर त्यसले संवैधानिक कार्यभारहरू पुरा गर्ने, संविधान कार्यान्वयन गर्ने लगायतका कामहरू पुरा गर्ने, चुनावहरू सम्पन्न गर्ने, संविधानको स्वीकारोक्तिको जुन दायरा बढाउने भनिएको थियो त्यसलाई फत्ते गर्ने, यसरी एउटा गतिका साथ एउटा सहजताका साथ अगाडि बढेको यो सहमतिलाई एक प्रकारको सत्ता गठबन्धनलाई यसले चाहिँ अनायासै अप्रत्याशित ढङ्गले एउटा नयाँ स्थिति निम्त्याएको छ र यसले वास्तवमा हामीलाई मात्रै असहज होइन, तपाईँले तपाईँको नजरबाट हेर्दा पनि तपाईँलाई पनि के हो यो, कसरी भयो, किन भयो भन्ने लाग्छ र स्वयं माओवादी पार्टी र एमाले पार्टीका साथीहरूसँग पनि हामी अनौपचारिक सम्पर्कमा हुन्छौँ, कुराकानी गर्छौँ। यो विचित्र किसिमले भयो, अपारदर्शी ढङ्गले भयो र यो कसरी भयो भन्नेमा उहाँहरूसँग पनि उत्तर छैन, यस कारणले भयो होला भनेर जवाब दिन सक्नुहुन्न। त्यसरी यसैबाटै यो असहज ढङ्गले भयो, अस्वाभाविक ढङ्गले भयो, अप्रत्याशित भयो र यो जुन गतिका साथ हामी अगाडि बढेका थियौँ त्यो गतिमा कतै ब्रेक लाग्ने हो कि, केही अप्ठ्यारो पर्ने हो कि, यसले असहजता सिर्जना गर्ने हो कि, हामी हाम्रो कार्यभार पुरा गर्न कतै लर्खराउने हो कि, सफल नहुने हो कि भन्ने स्वाभाविक रूपमा शङ्काहरू पैदा भयो। अब क्रियापछिको प्रतिक्रिया भने जस्तो यतातिर वाम गठबन्धन भइरहँदा यहाँहरूले पनि छवटा दलको बृहत लोकतान्त्रिक एकताको प्रयास थाल्नु भएको छ, किन? अब जुन ढङ्गले उहाँहरूले गर्नुभयो त्यही ढङ्गले र त्यही तरिका र त्यही प्रकृतिको त होइन, यो स्वाभाविक रूपमा उहाँहरूले मुख्य गरी दुई पार्टीका बिचको यो गठबन्धन हो। नयाँ शक्ति पार्टी त आफ्नो शक्तिको आकार, शक्तिको स्वरूप र उसको आफ्नो नेपाली राजनीतिमा भूमिका अस्तित्व कति हो भन्ने कुरा प्रकट समेत गरि नसकेको पार्टी हो र ऊ जन्मिने क्रममा चाहिँ एक प्रकारले भर्खरै बीजारोपण भएको पार्टी हो। त्यसलाई छोडिदिने हो भने वास्तवमा मिसिएको छ, सम्मिलित भएको छ, सहभागी भएको छ मूलत दुई पार्टीका बिचको यो असहकार्य अथवा गठबन्धन हो। तर त्यो जसरी अप्रत्याशित ढङ्गले आयो यो हामीले भनेको कुरा त्यति अप्रत्याशित छैन, किनभने हामीले स्वाभाविक रूपमा के भन्यो भने दुई पार्टीको उहाँहरूले गठबन्धनलाई मुख्य गरी दुई पार्टीको गठबन्धनलाई यो वामपन्थीहरूको गठबन्धन हो, वामपन्थीहरूको सहकार्य हो, अझ समाजवादसम्मको चाहिँ लामो परिकल्पना, दीर्घ परिकल्पना, 5 वर्ष 10 वर्षपछि हामी साम्यवादै ल्याउँछौँ कि जस्तो ढङ्गले जुन कुरा गर्नुभएको छ त्यो ढङ्गको चाहिँ हाम्रो यो होइन। उहाँहरूले त्यसो भनिसकेपछि नेपाली काङ्ग्रेसले मात्रै होइन कि आम मानिसहरूले, सञ्चार जगतले, बुद्धिजीवीहरूले, नागरिक समाजले पनि त्यसो भए किन लोकतान्त्रिक गठबन्धन हुँदैन, लोकतान्त्रिक शक्तिहरूले पनि गठबन्धनमा जानुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने कुरा हो गर्नुभएको हो र हामीले सहकार्य गर्दै जाँदा पनि त्यस्तो छुट्टै कुनै उद्देश्य 10 वर्षमा यसो गरौँला, 5 वर्षमा यसो गरौँला त्यो उद्देश्य पनि होइन। हामीले लोकतन्त्रका प्रति, अहिलेको संविधानका प्रति लोकतान्त्रिक विचारधारा बोकेका पार्टीहरू एक ठाउँमा उभिने र जसरी उहाँहरूले चाहिँ एकदमै ठुलो ढङ्गले 40-60 हिस्सामा सहकार्य गर्ने, तालमेल गर्ने, बाँडफाँड गर्ने भन्नुभएको छ त्यस्तो पनि होइन। स्वाभाविक रूपमा स्वतस्फूर्त ढङ्गले जुन जुन ठाउँमा हाम्रा बिचमा सहकार्य हुनसक्छ, तालमेल हुनसक्छ, त्यसलाई स्वीकार्ने र अगाडि बढ्ने भनेर भनेका छौँ।
तर उहाँहरूले जुन ढङ्गको देखियो, जस्तो एकाएक नाटक चाहिँ मञ्चन गरे जस्तो गरी मञ्चमा प्रस्तुत हुनुभयो, प्रकट हुनुभयो। नाटकै मञ्चन गर्नुपर्दा पनि धेरै पटक त्यसको रिहर्सल हुन्छ, राम्रो भयो कि राम्रो भएन कि त्यसको पहिले पनि एक प्रकारले चाहिँ मञ्चन हुन्छ, हेरिन्छ, त्यसलाई अझ सच्याइन्छ, अझ राम्रो पारिन्छ। तर उहाँहरूको यो राजनीतिक एउटा कदम, राजनीतिक घटना र अझ सहकार्य गर्छौँ, तालमेल गर्छौँ र अन्ततोगत पार्टी एकीकरणमा जान्छौँ, पार्टी एकीकरण पछि समाजवादमा जान्छौँ, साम्यवादमा जान्छौँ भन्ने खालका अभिव्यक्ति समेत आउने, तर त्यसका पछाडि ब्याकग्राउन्डमा चाहिँ कुनै मिहिनेतहरू, छलफलहरू, प्रयासहरू पारदर्शी ढङ्गले कार्यकर्ताका बिचमा, आफ्ना पार्टीका सदस्यका बिचमा छलफल भएको, त्यसका फाइदा बेफाइदाका बारेमा चर्चा भएको, त्यो हुँदैछ भन्ने जनमानसले थाहा पाएको, संसार जगतले थाहा पाएको। तपाईँले यसो भनिरहँदा भर्खरै मात्र मैले माओवादी केन्द्रका नेता अमित शेरचनसँग पनि कुराकानी गरेका थिएँ, उहाँले चाहिँ 10 वर्ष अगाडि थालनी भएको यो कसरत अहिले आएर एउटा निष्कर्ष पाउन खोजिराखेको छ भन्ने कुरा पनि गर्नुभयो नि। त्यो उहाँहरूले भन्ने कुरा भन्नुपर्ने उहाँहरूको कर्तव्य अन्तर्गत पर्छ होला, सायद भन्नै पर्छ होला, भनेर मात्रै यसको पुष्टि हुन्छ होला, त्यसकारण भन्नुभएको होला। तर त्यस्ता त्यसका कुनै लक्षणहरू, त्यसका कुनै प्रमाणहरू फेला पर्दैनन्, किनभने उहाँहरू हप्ता 10 दिन पहिले पनि एक अर्कामा ठुलो घृणा र तिरस्कारको भावमा, शैलीमा एकअर्काप्रति प्रस्तुत हुनुहुन्थ्यो, प्रकट हुनुहुन्थ्यो। हामी भविष्यमा मिल्छौँ, मिल्नेछौँ र मिलाउनतिर गइरहेका छौँ, हाम्रो विचार मिल्छ, हाम्रो सिद्धान्त मिल्छ, हाम्रो झन्डा मिल्छ, हाम्रो नारा मिल्छ, नेता मिल्छन्, एउटै नेता मान्छौँ हामी, एउटै दर्शन हो भन्ने यदि हुन्थ्यो भने त्यो खालको त्यो चरम तिरस्कारको घृणाको सम्बन्ध सायद उहाँहरूका बिचमा हुन्नथ्यो होला। कतिपय घटनाहरू तपाईँ हामी सबैले देखेका छौँ, बिचमा नेपाली काङ्ग्रेस हुन्नथ्यो, नेपाली काङ्ग्रेसले थामथुम पार्दैनथ्यो, नेपाली काङ्ग्रेसले सम्हाल्दैनथ्यो, दुवैतर्फलाई अलि सन्तुलित हुनुहोस्, दुवैतर्फलाई थोरै भए पनि सहिष्णु हुनुहोस् भन्दैनथ्यो भने उहाँहरूका बिचको त्यो तिक्त सम्बन्ध, आरोप प्रत्यारोपको तह यति तल्लो स्तरमा पुगेको हामी देख्थ्यौँ कि त्यसबाट चाहिँ यी पार्टीहरू छलफलमा हिजोदेखि थिए, 10 वर्षदेखि छलफल गरिरहेका थिए भन्ने कुराको कुनै चाहिँ त्यस्तो पुष्टि हुँदैन। र उहाँहरूले विशेष गरी चाहिँ एउटाले अर्कोलाई यसरी आरोप लगाउने, कम्युनिस्टै होइन भन्ने आरोप लगाउने, माओवादी पार्टी चाहिँ हिंसात्मक विद्रोहबाट आयो, त्यो हिंसात्मक विद्रोहलाई एमाले पार्टीले विश्लेषण गर्ने, एमाले पार्टीले चाहिँ त्यसलाई हेर्ने दृष्टिकोण, त्यो पनि हामीले हेरेका छौँ। एक अर्काका प्रति ठुलो शत्रुताको व्यवहार हामीले हेरेका छौँ, व्यक्तिगत रूपमा नेतृत्व तहमा गरिने एक अर्काप्रतिको व्यवहार होस् अथवा उहाँहरूका दस्तावेजहरूमा एउटा पार्टीले अर्को पार्टीलाई गरिने टिप्पणी, एउटा पार्टीले अर्को पार्टीलाई हेर्ने दृष्टिकोणबाट यो कुरा पुष्टि हुँदैन। सायद अब उहाँहरू चाहिँ यो एकाएक भएको कुराको जवाफ दिने अरू उपाय नभएर आफै पनि आश्चर्यचकित भएर कतिपय नेताहरू चाहिँ होला त्यो अहिलेको गठबन्धनको पक्षमा आएर उभिनु होला, उभिए पनि उहाँहरू आफै पनि जानकार हुनु, अनभिज्ञ हुनुहुन्छ। मैले पनि एमाले पार्टीका माओवादी केन्द्र पार्टी केन्द्रीय स्तरका नेताहरूसँग कुरा पनि गरेको छु, म जुन दिन उहाँहरू यहाँ गठबन्धन हुँदै थियो, पत्रकार सम्मेलन हुँदै थियो, त्यो दिन म आफ्नो गृह जिल्ला बाजुरा थिएँ, म त्यहाँबाट म आफै पनि आश्चर्यचकित भएर मैले आफ्नो दौतरी अरू पार्टीमा, माओवादी पार्टीमा, एमाले पार्टीमा हुनुभएका साथीहरूसँग सम्पर्क गर्दा उहाँहरू अनभिज्ञ हुनुहुन्थ्यो, यसमा सम्पूर्ण रूपमा अनभिज्ञ हुनुहुन्थ्यो। मलाई लाग्छ कार्यकर्ता पङ्क्ति अहिले पनि उहाँहरूको अनभिज्ञ छ र केवल बचाउ गर्नका लागि, भन्नका लागि मात्रै त्यस्ता खालका जवाफ हुन् भन्ने लाग्छ। सरकारको विषयमा नेपाली कङ्ग्रेसले माओवादीको तर्फबाट बनेका मन्त्रीलाई बर्खास्त गर्नका लागि आफ्नो पक्षमा बहुमत जुटाउने प्रयास गरिराखेको छ र बहुमत जुट्ने बित्तिकै मन्त्रीहरूलाई बर्खास्त गर्ने कानुनी व्यवसायहरूसँग पनि छलफल भइराखेको छ भन्ने कुरा बाहिर आएका छन्, यसमा कति सत्यता छ? यसमा अहिले विशेष गरी हामी यो निर्वाचन मुखैमा सम्मुखमा छौँ, हामी यसको पूर्व सन्ध्यामा छौँ, पार्टीको सम्पूर्ण तागत चाहिँ निर्वाचनको परिचालनमा आफ्नो पार्टीका उम्मेदवारहरू कसरी खडा गर्ने र ती उम्मेदवारहरूलाई कसरी विजयी बनाउने भन्नेमै केन्द्रित छ। र हामी सबैजसो जिल्ला तहदेखि केन्द्रीय तहसम्मका नेताहरू आफ्नो आफ्नो जिल्लामा गएका थियौँ, हामी गएको हप्ता विशेष गरी दसैँको अगाडि पछाडि एसियरोफेरोमा हामी सबैजसो प्रायःजसो
नेताहरू आफ्नो आफ्नो जिल्लामा थियौँ र हामीले त्यहाँबाट चाहिँ हाम्रो पार्टीको जुन परिपत्र छ, पार्टीको निर्णय छ, निर्णयअनुसार चाहिँ तत्तत ठाउँबाट प्रतिनिधि सभाका लागि, प्रदेश सभाका लागि, प्रत्यक्ष निर्वाचनका लागि, समानुपाती निर्वाचनका लागि हामीले चाहिँ सिफारिसहरू लिएर आएका छौँ। सिफारिसहरू जिल्ला जिल्लाबाट प्राप्त भएका छन्। अब लगभग सबैजसो जिल्लाको सिफारिसहरू केन्द्रीय कार्यालयमा छन्। हिजो हामी दिनभरि जस्तो दिउँसो संसद थियो तर बिहान र बेलुका दुई पटक दुई चरण पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्यौँ र हाम्रो केन्द्रीय कार्य समितिको बैठक दुईवटा कुरामा केन्द्रित थियो। एउटा यो गठबन्धनलाई हेर्ने हाम्रो दृष्टिकोणका बारेमा, हामीले दृष्टिकोणविहीन भएर त बस्न भएन, पार्टीको दृष्टिकोण हुन पऱ्यो, यसमा केन्द्रित थियौँ। दोस्रो हामी केमा केन्द्रित थियौँ भनेदेखि निर्वाचनका लागि, आउने निर्वाचनका लागि उम्मेदवार खडा गर्ने सन्दर्भमा के कस्ता मापदण्डहरू तयार पार्न सकिएला, के गर्दा पार्टीभित्र न्यायोचित हुन सक्ला, के गर्दा राम्रा र लोकप्रिय उम्मेदवारलाई टिकट दिन सकिएला र जित्न सकिएला, विजयी हुन सकिएला भन्नेमै केन्द्रित थियो। र दुई एक दिनमा दुई पटक बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा तपाईँले भनेको यो विषय चाहिँ चर्चामा आएन, छलफलमा आएन। अब प्रस्ताव पेस गर्नुहुने महामन्त्रीबाट प्रस्ताव पेस भइरहँदा, बैठकको कार्यसूची पेस भइरहँदा समेत यो विषय एजेन्डामा थिएन र नेताहरूले स्ट्रिक्टली सभापतिज्यूले रुलिङ के गर्नुभएको थियो भने विषयमै विषय केन्द्रित भएर कुरा गर्नुहोस् भन्नुभएको थियो र उहाँहरूले प्रस्तुत गरेको, अफिसले प्रस्तुत गरेको कार्यसूची बाहेक हामी बाहिर कुराको चर्चा परिचर्चा भएन। तपाईँले भनेको विषय मैले एकदम कानुन व्यवसायीसँग छलफल हुँदैछ, बहुमत पुर्याउने कसरतमा छ, पुग्ना साथै माओवादी मन्त्रीहरूलाई बर्खास्त गर्नुहुन्छ प्रधानमन्त्रीले भन्ने कुरा त मैले त्यतिविधि सुनेको छैन र त्यो छलफल र चर्चामा आएको छैन। केन्द्रीय कार्य समितिको हिजोको बैठकमा त्यो कहीँ कतै सुनिएन। तर स्वाभाविक रूपमा मानिसहरू बाहिर के भन्छन् भने हामीले भनेको, हाम्रो पार्टीले भनेको, मैले भनेको भन्दा पनि स्वाभाविक रूपमा बाहिर मानिसहरूको भनाइ चाहिँ के पनि आएको छ भने तपाईँले पनि सुन्नुभयो होला, तपाईँलाई पनि लागेको होला, यो माओवादी र नेपाली काङ्ग्रेसका बिचमा विशेष गरी चाहिँ तीन बुदामै आधारित भएर जुन सहमति भएको थियो त्यो सहमति अनुसार सरकार गठन भएको थियो। अब त्यो तीन बुद्धे सहमतिको त अब एक प्रकारले धज्जी उडाइयो नि, त्यसका प्रतिको आस्था निष्ठा, त्यसका प्रतिको इमान त्यो त बाँकी रहेन। त्यो हाम्रो पक्षबाट होइन कि माओवादी पक्षबाट। त्यसो हो भने माओवादी पार्टीले त्यत्रो घोषणाका साथ आफूलाई नेपाली काङ्ग्रेसको सहकार्यसँग ब्रेक गरेर बाहिर जाने कुरा जुन गर्यो त्यो राम्रो नराम्रो उसका लागि, देशका लागि, राजनीतिका लागि के होला त्यो फरक विषय हो, तर घोषणा सँगसँगै सरकारमै बसिरहने कुरा त नैतिक रूपमा कुनै पनि हिसाबले राम्रो होइन। यो यसलाई त नितान्तगत पार्टीको कुरा भन्ने कुरा गरेका छन्। एउटा सिद्धान्तको राजनीति अनुसार हामीले एउटै सिद्धान्त मिल्नेहरू एकीकरण हुन खोजेको हो, कङ्ग्रेससँग कुनै पनि सम्बन्ध छैन या कङ्ग्रेसलाई तलमाथि गर्ने उद्देश्य होइन भन्ने, कङ्ग्रेस विरुद्धको यो एकीकरण होइन भन्ने कुरा पनि भनेका छन् नि। त्यो त अब उहाँहरूले भन्ने कुरा एउटा हो, दुनियाँले त्यसलाई कसरी सुन्छ, कसरी बुझ्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। उहाँहरूको यो अहिलेको जुन गठबन्धन छ त्यो गठबन्धनको ध्येय के देखिन्छ भने यस्तो जटिल परिस्थितिमा निर्वाचन हामी सम्पन्न गर्न गइरहेका छौँ, निर्वाचन सम्पन्न गर्नुपर्ने एउटा ठुलो दायित्व, गुरुत्तर दायित्व चाहिँ हाम्रो काँधमा छ, विशेष गरी सत्तापक्षीय दलहरूको काँधमा छ। त्यसलाई व्यवस्था गरेर उहाँहरू केवल आफूहरूको जितमा जितका लागि केन्द्रित हुनुभएको देखिन्छ। दुईवटा पार्टीसँगै हुन्छौँ, 60 र 40 चाहिँ भागबन्डा गर्छौँ, 60 र 40 भागबन्डा गरिसकेपछि त्यो चुनाव हुन्छ हुँदैन, हाम्रो यो कदम र हाम्रो क्रियाकलापले, हाम्रा यी गतिविधिले, हाम्रा यी अभिव्यक्तिले नजिकै आएको निर्वाचनमा कहीँ बाधा व्यवधान खडा हुन्छ कि भन्ने चिन्ता भन्दा पनि हामी कतै हार्छौँ कि, यदि यसो नहुने हो भने हाम्रो हार पो हुन्छ कि, वास्तवमै आवधिक निर्वाचन हाम्रो संविधानले सुनिश्चित गरिसकेपछि केवल माओवादीलाई या एमालेलाई या त काङ्ग्रेसलाई हामी के कुरामा क्लियर हुन जरुरी छ भने एउटा अवधिको चुनाव हामी हार्न सक्छौँ, एउटा अवधिको चुनाव जित्न सक्छौँ, आवधिक चुनाव सुनिश्चित गरिसकेपछि त्यत्रो ठुलो महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्दैन। तर उहाँहरूको यो अहिलेको तयारी हेर्दा, उहाँहरूको अभिव्यक्ति हेर्दा, उहाँहरूको क्रियाकलाप हेर्दा के देखिन्छ भने हार्न हुन्न भन्ने चाहिँ भावबाट उहाँहरू चुनावका लागि गरिएको एकीकरण या यो प्रयास बुझ्नु भनेको माओवादी पार्टी र नेकपा एमाले समेत, नेकपा एमाले समेत उहाँहरू जसरी गठबन्धन गर्दै हुनुहुन्छ, चुनाव हुने नहुने
तर चुनावमा कतै कुनै जोखिम पो पैदा हुने हो कि चुनावका लागि वातावरण बिग्रिने हो कि भन्ने चिन्ता कम देखियो उहाँहरूको चिन्ता केमा देखियो भने हामी हार्ने पो हो कि हामीले चाहिँ हामी मिलेपछि मिल्नुको अर्थ के भने अर्को पक्षलाई निषेध गर्ने अर्को पक्षको जितको ढोका चाहिँ बन्द गरिदिने उद्देश्य त हो नि सक्नु होला नसक्नु होला त्यो बेग्लै कुरा हो नेपाली काङ्ग्रेस पार्टीलाई त्यसमा क्वेसन नै गर्न पर्दैन उहाँहरू 40 र 60 यसरी मिल्नुको अर्थ के हो भने नेपाली काङ्ग्रेस पार्टीलाई त निषेध गर्ने कमजोर गर्ने सबैतिर परास्त गर्ने भन्ने ध्येयबाटै छ त्यसमा कुनै कङ्ग्रेसको प्रयास के हुन्छ जस्तो बृहत लोकतान्त्रिक एकीकरणको कुरा पनि उठेको छ प्रयासमा छ यसपछि तपाईँहरूले पनि केही न केही अझ बल लगाउनुहुन्छ होला नि त्यसमा एउटा के हो भने अब हुन त नेपालमा कम्युनिस्टहरूको पार्टीहरूको गठन विघटन एकता र विभाजन हेर्ने हो भने त्यसमा कुनै त्यस्तो डिसिप्लिन देखिँदैन त्यसमा कुनै पूर्वानुमान लगाउन सकिने र यति भएपछि यी पार्टीहरू जुट्छन् होला र यति भएपछि यी पार्टीहरू फुट्छन् होला भन्ने अनुमान पनि लगाउन सकिने स्थिति देखिँदैन इतिहासलाई चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्दै जाने हो भने कहिलेकाहीँ एउटा मात्रै शब्द दस्तावेजमा राजनीतिक दस्तावेजमा लेख्ने एउटा मात्रै शब्दका कारणले पार्टीहरू फुटेका छन् यो लेख्ने या नलेख्ने भन्ने विषयमा फुटेका छन् काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण कस्तो राख्ने यस्तो राख्ने कि त्यस्तो राख्ने भन्नेमा अमेरिका या भारतलाई चाहिँ विस्तारवादी भन्ने कि साम्राज्यवादी भन्ने यस्ता यस्ता कुरामा पनि फुटेको देखिन्छ त्यसैले त्यसमा कुनै अनुमान लाउन सकिने व्याख्या गर्न सकिने परिभाषित गर्न सकिने कुनै त्यस्तो डिसिप्लिनमा चाहिँ उहाँहरूको विभाजन र एकता भएको हामी देख्दैनौँ त्यो छँदै छैन तर एउटा सत्य चाहिँ के हो भने सबै कम्युनिस्ट पार्टीहरूले यो बहुदलीय व्यवस्थालाई लोकतन्त्रलाई एउटा उपयोग गर्ने एउटा माध्यमको रूपमा चाहिँ लिनुभएको देखिन्छ जस्तो 46 सालमा प्रजातन्त्र बहुदल आउँदा आउँदै बहुदलीय जनवादमा गयो नेकपा एमाले त्यो बेला माले थियो पछि नेकपा एमाले भयो त्यो बहुदलीय जनवादलाई पनि उहाँहरूले केवल उपयोग गर्ने भन्नुभएको छ अन्ततोगत्ता पुग्ने कहाँ भन्दा समाजवादको व्याख्या कसैले त्यसलाई समाजवादी गणतन्त्र भन्नुभएको छ कसैले नौलो जनवाद भन्नुभएको छ विभिन्न खालको चाहिँ व्याख्या कसैले बहुदलीय जनवाद अब एमाले भनेको छ तर ती सबै कुरालाई उहाँहरूले आफ्नो चाहिँ तात्कालिक लक्ष्य तात्कालिक रूपमा तत्कालको लागि बहुदलमा आफ्नो स्पेस खोज्नका लागि गरिएको प्रयास लोकतन्त्रमा आफ्नो स्पेस खोज्नका लागि गरिएको प्रयास त्यसलाई उपयोग गरेर कहाँ पुग्ने भनेदेखि पुग्ने चाहिँ समाजवादमा साम्यवादमा पुग्ने भन्ने नै उहाँहरूको दस्तावेजमा उहाँहरूको अभिव्यक्तिमा देखिन्छ त्यसैले नेपाली काङ्ग्रेस मात्रै होइन कि नेपालका सबै लोकतन्त्रवादीहरू के कुरामा होसियार हुनुपर्छ भने उहाँहरूले यदि ढङ्ग पुर्याउनु भयो भने उहाँहरूले यदि चाहिँ योग्यताका साथ आफूलाई सञ्चालित गर्नुभयो योजनाका साथ अगाडि बढ्नुभयो र सफल हुनुभयो भने सबै कम्युनिस्ट पार्टीहरू साना हुन् या ठुला हुन् उग्र वामपन्थी कित्ताका हुन् अथवा चाहिँ अलि लचिलो खालका हुन् सबैको अन्तिम ध्येय चाहिँ समाजवाद र साम्यवादमा पुग्ने नै देखिन्छ यदि उहाँहरूको चाहिँ ध्येयको कुरा गर्ने भने तर कार्यशैलीको हिसाबले कामको हिसाबले सफलताको हिसाबले उहाँहरू त्यतापट्टि जाने खालको कुनै योग्यता प्रदर्शन गरेको देखिँदैन र यो गठबन्धनका बारेमा पनि मान्छेहरू आशंका गर्छन् यो गठबन्धन पनि कुनै आदर्शमा आधारित र 10 वर्षपछि समाजवादमा पुग्ने किसिमले यो गठबन्धन बनेको होइन कि तत्कालका लागि अगाडिको निर्वाचन जित्नका लागि अब नजिकमा आएको सम्मुखको निर्वाचन जित्ने र त्यो जितेपछि फेरि उहाँहरू दायाँ बायाँ लाग्ने खतरा त त्यतिकै छँदैछ आफ्नो आफ्नो बाटोमा लाग्ने खतरा छँदैछ अझ कतिसम्म मानिसहरू अनुमान लाउँछन् भने निर्वाचनका बेला तालमेल हुन्छ तालमेल भएको ठाउँमा माओवादीको उम्मेद्वार भएको ठाउँमा एमाले सबै भोट खसाल्न सक्दैन एमालेको उम्मेद्वार भएको ठाउँमा माओवादीले सबै भोट खसाल्न सक्दैन अनि निर्वाचन परिणाम सँगसँगै चाहिँ एकले अर्कालाई धोकेबाज गद्दार भनेर फेरि टिप्पणीहरू हुने फेरि चाहिँ त्यो पार्टीका बारेमा दृष्टिकोण बन्ने र पार्टी एकताको कुरा त कता हो कता गठबन्धनबाट चाहिँ आएका सिटहरूलाई समेत एक ठाउँमा उभ्याउन सक्ने यो खतरा छ भनेर मानिसहरू अनुमान लाउँछन् त्यो त्यसै लगाइएको अनुमान होइन यो मनोगत र कपोल र कल्पित अनुमान होइन कि यसका पछाडि कारण छन् किनभने उहाँहरूको विगत हामीले हेरेका छौँ जसले विश्लेषण गरेका छन् उनले देखेका छन् र यी पार्टीहरूमा चाहिँ कुनै त्यस्तो स्थिर राजनीतिक चिन्तन छैन केवल निर्वाचन जित्नका लागि एउटा अवसरका लागि गरिएको एउटा गठबन्धन हो
र यो दिगो हुँदैन भन्ने खालको अनुमान लगाउँछ। बाँकी प्रसंग विश्रामपछि जोडौँला। हामी माउन्टेन डिबेटमा रहेका छौँ। नेपाली कंग्रेसका नेता बद्री पाण्डेसँग कुराकानी गरिरहेका छौँ। वाम एकताका कुरा अगाडि बढेपछि नेपाली कंग्रेस लगायतका विभिन्न छवटा पार्टीले पनि वृहत लोकतान्त्रिक एकताको प्रयास अगाडि बढाएको छ र यो दुईटा धारको राजनीतिले अब राजनीतिक रूपमा के कस्तो व्यवस्था परिवर्तन हुन सक्छ र समग्र राजनीति कसरी प्रभावित हुन सक्छ, नेपाली कंग्रेसको धारणा के रहेको छ, यो विषयमा केन्द्रित रहेका छौँ। विश्राम लिन्छौँ। विश्रामपछि कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन डिबेटमा छौँ र पार्टीहरूका बीचमा यति बेला कार्यगत एकताको लहर चलेको छ। केही दिन अघि वाम तीनटा पार्टीले एकता गर्ने भन्ने कुरा अगाडि सारेसँगै घोषणा गरेपछि नेपाली कंग्रेसको नेतृत्वमा अर्कोतर्फ वृहत लोकतान्त्रिक एकताको प्रयास जारी रहेको छ र यिनै विषयमा केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता बद्री पाण्डे। पाण्डेज्यू, यहाँलाई पुनः स्वागत छ। अब नेपाली कंग्रेसप्रति जुन नेपाली जनताले पटक पटक ठुलो पार्टी पनि बनाए र अहिलेसम्म हेर्ने हो भने नेपाली कंग्रेसलाई नै नेतृत्व गर्ने अवसर पनि दिए, त्यसका बावजुद नेपाली कंग्रेसले जनताको जुन मत पायो त्यो मतको कदर गर्न सकेन भन्ने बुझाइ पनि छ नि। अब वास्तवमा पार्टीहरूका प्रति प्रश्न उठाउनु, नेतृत्वका प्रति प्रश्न उठाउनु र नेतृत्वले गरेका कामका प्रति फेरि पनि सन्तुष्टि नमानेर असन्तुष्टि देखाइरहनु, झकझकाइरहनु, दबाब दिइरहनु, सुझाव दिइरहनु वास्तवमा लोकतान्त्रिक परिपाटीमा जनताको त्यो कर्तव्य हो, जनताको अधिकार पनि हो, त्यसलाई हामी सम्मान गर्छौँ। र हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टी विगतदेखि आजसम्म आफूले आफूलाई एउटा सीमावलोकनको एउटा दायरामा ल्याएर समीक्षा गर्ने, आफूलाई सुधार गर्ने र अझ लोकतान्त्रिक पार्टी, जनताप्रति जवाफदेही पार्टी, जनताको भावना विचारलाई कदर गर्ने पार्टीका रूपमा स्थापित गर्ने कुरामा हामी कुनै कन्चुसै गर्दैनौँ। किनभने आफ्ना कमी कमजोरीलाई रियलाइज गरेर नै हामीले आफूलाई सुधार्ने हो, करेक्सन गर्ने हो, यो बाटो एकदमै उचित छ। तर म के चाहिँ भन्छु भने मूल राजनीतिक मिसनमा नेपाली काङ्ग्रेस कहिल्यै चुकेको छैन। तपाईँ हामीले यो धेरै टाढा पुग्नु परेन, भर्खरै स्थानीय तहको तीन चरण गरेर निर्वाचन सम्पन्न भयो। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण हुँदै गर्दा निर्वाचन मात्रै सम्पन्न भएन, निर्वाचनमा असहमत हुने पक्षहरू समेत निर्वाचनमा उत्साहपूर्वक सहभागी भए र त्यति मात्रै होइन, संविधान जारी गर्दाखेरि असन्तुष्ट भएका पक्षहरू यो संविधानलाई मान्ने तहमा आइपुगे, संविधानलाई स्वीकार गर्ने तहमा आइपुगे। यतिखेर वास्तवमा नेपालको जुन संविधान हामीले संविधान सभाबाट जारी गऱ्यौँ त्यो संविधानका प्रति अब कुनै प्रकारको प्रतिक्रिया छैन। यो खालको सहमतिको राजनीति स्थापित गर्ने काममा नेपाली काङ्ग्रेस पार्टीले आफूलाई एउटा मध्यमार्गी पार्टीका रूपमा सन्तुलित ढङ्गले आफूभन्दा देब्रेतिर भएका, आफूभन्दा दाहिनेतिर भएका, आफ्नो अगाडि भएका, आफ्नो पछाडि भएका सबैलाई मिलाउने चेष्टा गरेको छ, त्यो योग्यता देखाएको छ र त्यसैको परिणाम नै वास्तवमा 64 सालको संविधान सभा पुरा कार्यकाल असफल हुँदा पनि 70 सालको संविधान सभा सफल भएको छ। यो मूल राजनीतिक विषयमा नेपाली काङ्ग्रेस कहिल्यै चुकेको छैन। तपाईँले भनेको कुराहरू, केही टिप्पणीहरू, केही समस्याहरू हामीभित्र नभएका होइनन्, सबै ठिक छ भनेर म भन्दिनँ। हामीले हाम्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई अझ मजबुत बनाउने, अझ दरिलो बनाउने, अरू पार्टीहरू जो वाम यो कम्युनिस्ट पार्टीको पृष्ठभूमिबाट आएका हुन् अथवा हिजो निर्दलको पृष्ठभूमिमा आएर बहुदलमा आएका हुन्, राजतन्त्र मान्ने, सक्रिय राजतन्त्रका को पृष्ठपोषण गर्ने त्यसलाई चाहने पार्टीहरू हुन्, ती पार्टीहरू यो बहुदलीय व्यवस्थामा आउने र हाम्रा राम्रा क्रियाकलापले, हाम्रा राम्रा क्रियाकलापले उहाँहरूले चाहिँ त्यो हाम्रो अभ्यासलाई, हाम्रो परिपाटीलाई, हाम्रो पद्धतिलाई सिक्ने ठाउँ हामीले दिनुपर्छ, सुधार्नुपर्छ। तपाईँले भने जस्तो राजनीतिक व्यवस्था परिवर्तनका लागि कङ्ग्रेसले नेतृत्वदायी भूमिका
खेले पनि सामाजिक व्यवस्था हेर्ने हो भने जनताको दैनिकीसँग जोडिएका विषयमा जनतालाई बढी चासो रहने गर्दछ। ती विषयमा कङ्ग्रेसले मात्रै होइन कि कुनै पनि पार्टीले आफ्नो कार्यकालमा, जनताले त कङ्ग्रेसलाई ठुलो पार्टी बनाए, एमालेलाई ठुलो पार्टी बनाए, माओवादीलाई ठुलो पार्टी बनाए, पहिलो पार्टी बनाएर एउटा अवसर पनि दिए, तर पार्टीहरूले त्यो काम गर्न सकेनन् जुन जनताको खास आशा रहेको थियो। अब त्यसपछि अहिले पनि आरोप प्रत्यारोपको राजनीति छ। यसमा चाहिँ वास्तवमा जनताको अपेक्षा, फेरि अहिलेको जनता त के होइन भने नेपालमा मात्रै सीमित छैन, नेपाली जनता, नेपालका दाजुभाइ दिदीबहिनी जो पनि युरोप अमेरिका पुग्न सक्नुहुन्छ, चीन, भारत, जापान, फ्रान्स सबैतिर देख्न सक्नुहुन्छ, पुग्न सक्नुहुन्छ, सञ्चार जगतले सारा संसारलाई हेर्न सक्ने, त्यहाँको चाहिँ सेवा सुविधा, उन्नति, प्रगति, समृद्धि राम्रो गरी भोग्न सक्ने त्यो तहमा पुर्याइदिएको छ। र नेपाल यो 21 औं शताब्दीमा पनि जुन खालको अविकसित देशका रूपमा छ त्यसबाट जनतामा एउटा प्रतिक्रिया आउने, हाम्रो देशमा चाहिँ किन हुन सकेको छैन भन्ने गुनासोहरू आउने, विरोध गर्ने, यो स्वाभाविक कुरा हो नै हो। तर यसमा मुख्य कारण के छ भने तपाईँ हामी सबैले बुझिसकेको, छलफल गरिसकेको, तर हामीले अझै पार लाउन नसकेको विषय के हो भने हाम्रो मुलुकमा अझै पनि राजनीतिक स्थिरता हामीले प्राप्त गर्न सकेका छैनौँ। तपाईँले नेपाली काङ्ग्रेसले पटक पटक बहुमत ल्याएको कुरा गर्नुभयो, तर नेपाली काङ्ग्रेसले बहुमत ल्याएर लामो समय शासन गर्न सक्ने स्थिति त्यो बनेन, पटक पटक बनेन। 16 सालमा बिपी कोइराला प्रधानमन्त्री हुनुभएको बेला, बिपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सुवर्ण शमशेर अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो बेलाको बजेट हेर्ने हो र बजेट भाषण हेर्ने हो र त्यो बेलाका कार्यक्रमहरू हेर्ने हो भने भूमि सुधारसँग सम्बन्धित कार्यक्रम, अरू थुप्रै कार्यक्रम, वनलाई राष्ट्रियकरण गर्ने कार्यक्रम, स्कुल र कलेजहरू खोल्ने कार्यक्रम, स्वास्थ्य संस्थाहरूलाई चाहिँ गाउँ गाउँमा लिएर जाने लगायतका थुप्रै कार्यक्रमहरू, ती कार्यक्रमहरू हेर्दाखेरि बिपीले त वास्तवमा त्यो बेला के भन्नुभएको थियो भने हाम्रो नेपाली काङ्ग्रेसको सरकार अब 20 वर्षसम्म चल्यो भने, उहाँले त्यो बेला भन्नुभएको थियो, प्रत्येक नेपालीलाई आफू बराबरका बनाउन सक्छु भन्ने उहाँले एउटा अठोट गर्नुभएको थियो, त्यो अनुसारको कार्यक्रम पनि बनाउनु भएको थियो र देश तीव्रताका साथ विकासको गतिमा अगाडि बढ्दै थियो। तर 18 महिना पुग्दा नपुग्दै त्यो सरकारलाई चाहिँ अपदस्थ गरियो र व्यवस्थालाई नै अपदस्थ गरियो, दलहरूले प्रतिबन्ध लगायो भनेको कुरा र बिपीले ल्याएको सिद्धान्त, बिपीले प्रतिपादन गरेको सिद्धान्तमा चल्न सकेन भने कांग्रेसकै भित्रको 48 सालमै पनि म तपाईँलाई आग्रह गरौँ, 48 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार बनिसकेपछि त्यो बेला नेपाली काङ्ग्रेसले निर्वाचनमा प्रस्तुत गरेको घोषणा पत्र र त्यो बेला पहिलो निर्वाचित सरकारको पहिलो अर्थमन्त्री महेश आचार्यले प्रस्तुत गर्नुभएको बजेट भाषण हेर्ने हो र मध्यावधि चुनाव नहुन्जेलसम्म 3.5 वर्षको त्यो बेलाको आर्थिक वृद्धि दर हेर्ने हो भने त्यो बेला खडा गरेका विकासका पूर्वाधारहरू नै, त्यो बेला खडा गरिएको अर्थतन्त्रको पूर्वाधार नै, आर्थिक प्रणालीको पूर्वाधारले नै वास्तवमा अहिलेसम्म देशले एउटा जुन किसिमको चाहिँ हामीले अप्ठ्यारो भोग्यौँ, माओवादीको हिंसा भोग्यौँ, पछि आएर चाहिँ भूकम्पको चाहिँ एउटा क्षति पनि भोग्यौँ, नाकाबन्दी भोग्यौँ र धेरै अप्ठ्यारा भोग्यौँ, हामीले भोग्दा पनि यो देशको चाहिँ अर्थतन्त्र जसोतसो टिकेको त्यो बेला खडा गरेको पूर्वाधार थियो। तर सुरुमै त्यो बेला प्रमुख प्रतिपक्षी नेकपा एमाले, त्यसपछि माओवादीको यो 52 सालपछि सुरु भएको विद्रोह, त्यो विद्रोहले चाहिँ काम गर्न दिएन, राजनीतिक स्थिरता भएन र त्यसका जटिलता र त्यसका अप्ठ्याराहरू हामीले भोग्नु पऱ्यो। आज पनि, आजको दिनसम्म पनि, चाहे एमाले सरकारमा जाओस्, माओवादीको नेतृत्व होस् सरकारमा, अथवा हामी काङ्ग्रेसको नेतृत्वमा होस्, यो राजनीतिक अस्थिरता नै एउटा कारण छ। अब राजनीतिक स्थिरतातिर जाने र देशलाई अब केवल राजनीतिक द्वन्द्वमा चाहिँ नहोमेर यसलाई आर्थिक समृद्धितिर लिएर जाने कुरा हामीले सोचिरहेको बेला फेरि पनि जस्तो यो अघि गठबन्धनको हामी चर्चा गर्दैथ्यौँ, गठबन्धन होला आउने चुनावमा चाहिँ सहकार्य गरेर, तालमेल गरेर बहुमत ल्याउने, दुई तिहाई ल्याउने उहाँहरूको चेष्टा होला, तर उहाँहरू जुन ढङ्गले प्रस्तुत हुनुभयो, प्रकट हुनुभयो, त्यो गठबन्धन जसरी गरियो भनियो, त्यो पनि एउटा मुलुकलाई कतै चाहेर नचाहेर राजनीतिक अस्थिरतातिर धकेल्ने एउटा प्रपञ्च पो हो कि,
राजनीतिक अस्थिरतातिर लिएर जाने एउटा चाहिँ एउटा घटना बन्द छ कि यसो सोचिरहँदा तपाईँहरूले अहिले थ्रेसहोल्डको कुरा पनि उठेको छ, दुईटा ठुला पार्टी र एउटा नयाँ शक्ति नेपाल पनि मिसिएर एउटै पार्टी बन्छ भने राम्रो पनि त सोच्न सकिन्छ। त्यसलाई त्यसलाई हामीले नराम्रो मानेको होइन, तर जुन गतिमा यहाँदेखि बानेश्वरसम्मको यात्रा छ, यात्रा हामीले तय गरिसकेका छौँ, त्यो यात्रामा हामी चाहिँ सहकार्य गर्ने सहयात्रा गर्ने भनेका छौँ, तर बिचैमा माइतीघरमा पुगेर चाहिँ अदल बदलको स्थिति हुने कुरा चाहिँ त्यसमा चाहिँ हामीले कतै केही अन्यथा छ कि मिल्ने कुरामा हाम्रो कुनै भन्नु छैन। कम्युनिस्ट पार्टी तपाईले भनेकै प्रवृत्ति नेपाली राजनीतिमा हेर्ने हो भने जस्तो कि अख्तियार प्रमुखलाई महाभियोग लगाउने समयमा पनि सत्तारूढ दलभित्रकै कुरा थाहा थिएन र पछि छलफलमा यो विषय बहसको विषय बन्यो, त्यसपछि यो प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने प्रस्ताव चर्चा चलिरहँदा पार्टीहरूका बिचमा छलफल भएको थिएन, एकलौटी रूपमा अगाडि सारेर फेरि त्यो कुराले एउटा गति पनि लियो, यस्तो अवस्था त नेपाली राजनीतिमा देखिएकै छ नि, एउटा झट्का दिने टाइपको हुन्छ नि, एउटा पार्टीले अर्को पार्टीलाई च्यालेन्ज गरेर आफ्नो शक्ति प्रदर्शन गर्ने, ल म यो त गर्न सक्छु भन्ने टाइपको प्रवृत्ति सबै पार्टीमा छ, यसो भइरहँदा मुलुकप्रति जिम्मेवार किन हुन सक्दैनन् तपाईँको पार्टी लगायत सबै पार्टी? अब तपाईँले भनेका घटनाक्रमहरूलाई मैले सम्झिने हो भने नेपाली काङ्ग्रेस पार्टीले त्यसरी अप्रत्याशित ढङ्गले राजनीतिलाई एकदमै ठुलो अदल बदल गर्ने गरी त्यसलाई परिभाषितै गर्न नसकिने गरी र पुष्टि गर्न नसकिने त्यसका पक्षमा चाहिँ गरेको तथ्य तर्क आधारहरू दिन नसकिने गरी कुनै त्यस्तो राजनीतिक चाहिँ उतार चढाव नेपाली संविधान जारी भइसकेपछि कङ्ग्रेस र एमालेको बिचमा जुन सरकार परिवर्तनको अदला बदला गर्ने कुरा थियो त्यसमा त असन्तुष्टि थियो नि एमालेको, होइन तपाईँहरूसँग एमालेको असन्तुष्टि थियो र त्यसमा एउटा हाम्रो कारण के थियो भन्नुहुन्छ भने हामी आफै पनि त्यो बेला के पनि भनेका हौँ भने काङ्ग्रेस र एमालेको सहकार्य नटुन्डाउँदा राम्रो हुन्छ कि भन्ने व्यक्तिगत रूपमा हामीले हाम्रो पार्टीभित्र आफ्नो विचारहरू प्रस्तुत पनि गरेका हौँ। तर नेताहरूको निष्कर्ष के त्यसमा के देखियो भनेदेखि मधेससँग जुन खालको दूरी बढ्दै थियो त्यो दूरी बढाउने र सम्बन्धलाई चर्काउने सम्बन्धमा दरार ल्याउने काममा चाहिँ विशेष गरी त्यो बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीका अभिव्यक्तिहरूले चाहिँ त्यो वातावरण बनाइरहेका थिए। केपी ओलीलाई प्रधानमन्त्री मानेर स्वीकारेर अगाडि जानुको अर्थ के हुन्छ भने मधेससँगको हाम्रो सम्बन्ध पनि केपी ओलीले जस्तो खालको चाहिँ सम्बन्ध बिगारिरहनु भएको छ, मधेसलाई जसरी चाहिँ एक प्रकारले लाञ्छित गर्ने अझ पर टाढा पुर्याउने अझ दूरी बढाउने खालका चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, हामीले पनि केपी ओलीलाई समर्थन गर्नुको अर्थ मधेसलाई अझ हामीसँगको विश्वासमा हामीसँगको सम्बन्धमा अझ पर धकेल्नु हो, सम्बन्धमा अझ दरार ल्याउनु हो। त्यस कारणले पनि सरकारमा रहनु र नरहनु त्यति महत्त्वपूर्ण कुरा होइन, काङ्ग्रेसमा काङ्ग्रेस र एमाले मिलेरै सरकारमा बसे पनि फरक पर्दैन, एमालेको नेतृत्वमा भए पनि फरक पर्दैन, काङ्ग्रेसको नेतृत्वमा भए पनि फरक पर्दैन, तर मधेसलाई चाहिँ हामीले टाढा पुग्न दिनुहुन्न, मधेसलाई समेट्नुपर्छ सम्हाल्नुपर्छ भन्ने कोणबाट चाहिँ नेपाली काङ्ग्रेस त्यो बेला त्यो निर्णय गर्न बाध्य भयो। त्यो कुरा त्यसको अन्तत्वगत के देखियो भने भयो त्यो बेला हामीले चाहिँ भर्खरै संविधान जारी गर्न सफल हुनुभएका प्रधानमन्त्री सुशील कोइरालालाई हामीले प्रस्तुत गरेर उहाँले निर्वाचन हार्नु पर्यो, त्यो हिसाबले व्यक्तिगत रूपमा सुशील कोइरालाको जुन राजनीतिक उचाइ र जुन राजनीतिक छवि थियो त्यो छविमा केही प्रश्नचिह्न खडा हुने स्थिति भयो। नेपाली काङ्ग्रेस पार्टी पनि संविधान जारी हुँदाहुँदै आफै चुनाव लडेर संसदमा हार्नुपर्ने कुराबाट हामीले केही पार्टीगत क्षति पनि बेहोऱ्यौँ होला, तर अन्ततोगत परिणाम के निस्क्यो भने बिस्तारै मधेस केन्द्रित दलहरू काङ्ग्रेस एमाले र माओवादी तिनैसँग टाढा भएर हिमाल र पहाडसँगै टाढा होलान् कि जस्तो स्थितिमा पुगेका ती दलहरू बिस्तारै नेपाली काङ्ग्रेससँगको एउटा सामिप्यता, नेपाली काङ्ग्रेसले चाहिँ मधेस केन्द्रित दल र मधेसका प्रति राखेको सद्भाव त्यही सद्भावकै ग्राउन्डमा त्यसलाई अगाडि बढाउँदै बिस्तारै मन्थन गर्दै छलफल गर्दै अहिले आएर चाहिँ सबै यो प्रक्रियामा आउनु, यो संविधानको दायरामा आउनु, यो संविधानलाई स्वीकार्नु, त्यो वास्तवमा राष्ट्रका लागि क्षति भयो भन्ने लाग्दैन मलाई, राष्ट्रका लागि त्यो ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई। त्यो निर्णय यदि जनतालाई चित्त बुझ्दो थियो भने यो स्थानीय तहमा नेकपा एमाले मधेसबाट हार्नुपर्ने थियो, पहिलो पार्टी त तपाईँहरू नै हुनुभयो, त्यसका बावजुद जुन एउटा निल नै आउँछ भन्ने कल्पना गरेको थियो, तर्कहरू भइराखेका थिए, त्यहाँबाट चेताउने थिए मधेसबाट त्यो हुन्छ भन्ने, त्यो चाहिँ देखिएन।
त्यस अर्थमा के बुझ्न सकिन्छ? अब यो त यसलाई अब नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टी अझ तिनवटा माओवादी केन्द्र पनि सङ्गठनको हिसाबले साङ्गठनिक आधार धरातलको हिसाबले देशभरि नै फैलिएका पार्टी हुन् यी पार्टीहरू। यिनलाई शून्यमा पुर्याउन चाहिँ त्यो कसैले कोसिस गरेर पनि सक्दैन। नेकपा एमाले जस्तो पार्टी धेरै प्रदेशहरूमा पहिलो नम्बरमा आएको पार्टी, दुई नम्बर प्रदेशमा पाँचौँ नम्बरमा पुग्नु भनेको त्यो निल भएन भन्नुभन्दा पनि पाँचौँमा पुग्नु नै नेकपा एमाले चाहिँ गम्भीर ढङ्गले आफूलाई सोच्नुपर्ने र समीक्षा गर्नुपर्ने परिस्थिति हो नै। त्यसैले अब त्यो सोच्नुभयो होला, उहाँहरूले समीक्षा गर्नुभयो होला। र अहिलेको गठबन्धनको एउटा कारण चाहिँ तपाईँले सम्झाइहाल्नुभयो, त्यो दुई नम्बरको निर्वाचनको परिणाम पनि हो कि जस्तो लाग्छ मलाई। किनभने सबैभन्दा पछिल्लो निर्वाचन, तीन चरणमा गरिएका निर्वाचनमा सबैभन्दा पछिल्लो निर्वाचन, यसको नजिकै प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन पनि आउँदैछ। यसको सन्देशले चाहिँ नेकपा एमालेलाई केवल दुई नम्बर प्रदेशमा होइन कि देशभरि कमजोर गराउन सक्छ भन्ने कुरा भएको एउटा उहाँहरूलाई रियलाइज भएको हुनुपर्छ। अर्को चाहिँ माओवादी पार्टीलाई जसरी उहाँहरूले चाहिँ नजरअन्दाज गरिरहनु भएको थियो, हामीले त गरेका थिएनौँ माओवादी पार्टीलाई पनि। माओवादी पार्टी शान्ति प्रक्रियाको एउटा प्रमुख हिस्सेदार हो, यसलाई समेटेरै सम्हालेरै लैजानुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस स्पष्ट सधैँ थियो नै। तर नेकपा एमाले यसरी माओवादी पार्टीलाई पनि तिरस्कार गरेको हामी देख्थ्यौँ, सुन्थ्यौँ कि उसको अस्तित्वलाई अस्वीकार गरेको देख्थ्यौँ। तर त्यहाँ नेकपा एमाले भन्दा पनि माथि आयो, चौथो शक्तिका रूपमा आयो। नेकपा एमाले पाँचौँ र ऊ चौथो शक्तिका रूपमा आयो। र अनि एमालेलाई के लाग्यो भने यस्तै हो भने जित्नका लागि सम्पूर्ण प्राथमिकता जित्नेतिर मात्रै, जित्नेलाई मात्रै राजनीति ठान्ने जुन प्रवृत्ति एमाले केही समयदेखि देखाइरहेको थियो, विशेष गरी स्थानीय तहको परिणामपछि पनि केही प्रदेशहरूमा सबैभन्दा ठुलो दल हुनासाथै उसमा एउटा दम्भ, एउटा घमण्ड, अब देशै मैले जित्छु कि पुरै कब्जै गर्छु कि भने जस्तो एउटा चाहिँ एउटा मनोदशाबाट ऊ सञ्चालित जस्तो देखिन्थ्यो। त्यसो हो भने अब हारिने पो हो कि भन्ने त्रासबाट अत्यन्तै आतङ्कित भएर माओवादी पार्टी पनि एउटा अस्तित्वका साथ, एउटा प्रभावका साथ, एउटा शक्तिका साथ स्थापित भयो दुई नम्बरमा। त्यसो भने यसलाई सँगै किन नलिने, सँगै लिएर अनि मात्रै नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गर्न सकिन्छ, नेपाली काङ्ग्रेसलाई तह लगाउन सकिन्छ भन्ने यो दुई नम्बर प्रदेशको निर्वाचन परिणामको उहाँहरूको निष्कर्ष र बुझाइ पनि हो कि भन्ने लाग्छ मलाई। अब तपाईँको बुझाइमा त्यही हो भने यत्रो ठुलो कसरत तीन पार्टीले गरिरहँदा तपाईँहरूको अब चुनावी आगामी रणनीति के हुन्छ? हिजोको बैठकमा या पार्टीभित्रको आन्तरिक छलफलमा के कुरा छ? पार्टीभित्र अब हामी वास्तवमा यसलाई एउटा शिक्षाको रूपमा पनि लिएका छौँ। कुनै पनि बेला कम्युनिस्ट पार्टीहरू 2, 3, 4, 5 दर्जन जति छन् एकै ठाउँमा आउन पनि सक्छन्, आएर तागत पुग्यो भने यो देशमा साम्यवाद ल्याउन त भन्न पनि सक्छन्। त्यस कारणले पनि यो दुनियाँबाट समाप्त भइसकेको व्यवस्था यदि नेपालमा ल्याउन चेष्टा भयो भने नेपालले फेरि पनि राजनीतिक द्वन्द्व, हिंसा, प्रतिहिंसा, क्रान्ति, प्रतिक्रान्ति यस्तो खालको चाहिँ स्थिति भोग्नुपर्ने पनि हुनसक्छ। त्यसैले नेपालमा लोकतन्त्रलाई दिगो बनाउन, लोकतन्त्रलाई जुन लोकतन्त्र अनुकूलको लोकतान्त्रिक संविधान जारी गरेका छौँ त्यो संविधानलाई दीर्घजीवी बनाउन, यो संविधानकै बाटोबाट देशलाई विकास र समृद्धि प्रदान गर्नका लागि अब बलियो नेपाली काङ्ग्रेसको खाँचो छ। नेपाली काङ्ग्रेस कमजोर भयो भने कुनै पनि बेला त्यो कोणबाट विशेष गरी वामपन्थी कोणबाट, आफूलाई उहाँहरू वामपन्थी भन्नुहुन्छ, कम्युनिस्ट भन्नुहुन्छ, त्यो कोणबाट खतरा छ। त्यस कारणले बलियो काङ्ग्रेसले मात्रै त्यसको सामना गर्न सक्छ, बलियो काङ्ग्रेसले मात्रै लोकतन्त्रको रक्षा गर्न सक्छ, बलियो काङ्ग्रेसले मात्रै यो संविधानको कार्यान्वयन गरेर यो संविधान अनुसारको विकास र समृद्धि देशलाई प्रदान गर्न सक्छ। त्यसैले पार्टीभित्र सानातिना मनमुटावहरूलाई हामीले छोड्नुपर्छ, तुरुन्तै छोड्नुपर्छ। गुट उपगुटको राजनीति, तेरो मेरो भन्ने राजनीति छोड्नुपर्छ। पार्टीमा एउटा बृहत्तर एकता, भावनात्मक एकता, बलियो एकता निर्माण गरेर आउने निर्वाचनबाटै राम्रा मान्छेहरूलाई टिकट दिने, लोकप्रिय मान्छेहरूलाई टिकट दिने, सबै कहीँ कतै कसैलाई असहयोग अन्तर्गत यी विगतमा केही
हद सुनिएका विषयहरू थिए, केही हद गरिएका विषयहरू थिए, ती पार्टीभित्र विकृतिका रूपमा थिए, त्यसलाई दोहोऱ्याउनुहुन्न र पार्टीलाई चाहिँ एक ढिक्का बनाएर आउने निर्वाचनमा उहाँहरूको गठबन्धन जुन गठबन्धन बनेको छ त्यो गठबन्धनसँग चाहिँ दरोगरी प्रतिस्पर्धा गरेर फेरि पनि विजय हासिल गर्न सकिन्छ, सक्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने निचोडमा चाहिँ हाम्रो हिजोको बैठकबाट हामीलाई एउटा उत्साह, एउटा ऊर्जा र एउटा आत्मविश्वास पलाएको छ। यो ऊर्जा, उत्साह र आत्मविश्वासलाई हामी देशव्यापी बनाउँछौँ, देशभरि तल्लो तहसम्म, वडा तहसम्म चाहिँ हाम्रो यो आत्मविश्वासलाई सम्प्रेषण गर्छौँ, विस्तारित गर्छौँ, कार्यकर्ता पङ्क्तिलाई एकजुट बनाउँछौँ, एक ठाउँमा उभ्याउँछौँ, एक ढिक्का बनाउँछौँ र आउने निर्वाचनमा नेपाली काङ्ग्रेसले दह्रो ढङ्गले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा आफूलाई फेरि पनि स्थापित गर्छ, फेरि पनि पहिलो दलका रूपमा नेपाली काङ्ग्रेस विजयी हुन्छ भन्ने एउटा आत्मविश्वास चाहिँ पलाउँदै गएको स्थिति देख्छु म। अब यहाँनिर तपाईँले अघि नै भन्नुभयो कि यदि नैतिक रूपमा हेर्ने हो भने माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन छोडिसक्नु पर्थ्यो भन्ने कुरा, र अर्कोतर्फ चर्चा चलेको विषय मैले प्रसङ्ग जोडेको थिएँ कि बहुमत पुग्नासाथ मन्त्रीहरूलाई बर्खास्त गर्ने कुराको तयारी भएको कुरा। अब यदि त्यस्तो हो भोलि भने त्यो प्रक्रियामा जाने हो नेपाली कङ्ग्रेस भने माओवादी केन्द्र, एमाले र नयाँ शक्ति त संसदमै छैन, त्यो बाहेक तपाईँहरूको बहुमत पुग्ने सम्भावना कति छ संसदभित्र? बहुमत त वास्तवमा माओवादी पार्टीका 80 सांसदहरू हजुर 80 त्यही हारहारी छेउछाउमा हो, उहाँहरू त्यहाँ गएर मिसिनु भएको छ, समर्थन फिर्ता लिउँ चाहिँ भन्नुभएको छैन, त्यहाँ मिसिनु भएको छ। बाँकी त हामी संसदभित्रै छौँ नि, सरकारकै पक्षमै छौँ, माओवादी पार्टीसँग के एमाले पार्टीसँग प्रतिपक्षसँग गएर मिसिएको अवस्था पनि छैन। हामी लगभग हाम्रो सभापति प्रधानमन्त्रीमा निर्वाचित हुनुहुँदा लगभग 2/3 नजिक थियौँ, उहाँले जित्दै गर्दा उहाँले प्राप्त गरेको संसदभित्र प्राप्त गरेको मत भनेको करिब करिब 2/3 नजिक थियो। माओवादी एमालेसँग प्रतिपक्षसँग मिसिँदैमा बहुमत लुज भएको छैन, त्यहाँ लुज हुने स्थिति पनि छैन, लुज हुने स्थिति पनि अहिलेसम्म देखिएको छैन। अरू कसैले माओवादी एमालेसँग गएर मिसियो, हामी पनि यो सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनिरहेका छैनन्, बरु अरू दलहरूले चाहिँ हामी यो सरकारलाई समर्थन दिइरहन्छौँ, यही सरकारका पक्षमा छौँ भनिरहेको अवस्थाबाट के कुरा स्पष्ट हुन्छ भने सरकारले बहुमत लुज गरेको छैन संसदभित्र, पूर्ण बहुमतका साथ, 2/3 त हामी छैनौँ नै, तर पूर्ण बहुमतका साथ जो सरकार गठन गर्न प्रधानमन्त्री चुन्नका लागि चाहिने बहुमतका साथ हामी चाहिँ अहिले पनि छौँ, मत पुग्छ पुग्छ, त्यसमा चाहिँ कुनै दुविधा छैन। समयका लागि धेरै धेरै धन्यवाद, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता बद्री पाण्डे। माउन्टेन डिबेटमा हामीले आज वाम एकता पछि वृहत लोकतान्त्रिक एकताको कुरा पनि अगाडि सारिएको छ, र यस बिचमा राजनीतिक रूपमा यी कुराहरू अगाडि बढिरहँदा नजिक्दै गएको निर्वाचनमा के कस्तो असर पर्छ, सरकारमा कस्तो असर पर्छ, र राजनीतिक रूपले नेपाली कङ्ग्रेस सरकारका लागि या सरकारलाई दिएको समर्थन राखिराख्ने अवस्थामा कति तत्पर देखिएको छ, र अबको निर्वाचनलाई व्यवस्थित तरिकाले अगाडि बढाउन सरकारको नेतृत्वकर्ता पार्टीका हिसाबले के कस्तो रणनीतिमा गएको छ भन्ने लगायतका विषयमा केन्द्रित रहेका थियौँ।